पटक सुन्ने समयमा विषयवस्तु उठायौँ, विशेष समयमा उठायौँ, आएका कुराहरू निर्णय गर्नको लागि सरकारलाई जति दबाब दिँदा पनि निर्णय हुँदैन भने 15-16 वर्ष हुने बित्तिकै फेरिदिइहाल्ने। अर्को चिज, हिजो सडकमा को थियो व्यवस्था फाल्न? तत्कालीन व्यवस्था फाल्न सडकमा को थियो भने सरकारले आफैले गरेका निर्णय पनि कार्यान्वयन गर्न नसक्ने, दीर्घकालीन योजना पनि छैन, यो कहीँ केही पनि तालमेलै नभएको, केही पनि नभएको, कसैको नियन्त्रण पनि छैन, कसैको हस्तक्षेप पनि छैन, यस्तो खालको चाहिँ देखियो। यसले साह्रै सबैजना एक हुनुहोस् नै भनेका छौँ नि, आह्वानै गरेका छौँ नि, सबैजना आउनु होला, एक भएर आउनु होला। नागरिकमा विवेक र नागरिकमा चेतना, विवेक र चेतनाको आन्दोलन, विवेकशील र चेतनाको आन्दोलन। जिराको पनि त्यही हाल छ, दालको पनि त्यही हाल छ, के को मात्रै कुरा गर्ने हो? भएन चिनी महँगिएको अथवा यसको सर्टेज भएको थाहा भएन। यही विषय नै वास्तवमा आज मैले संसदमा सुन्ने समयमा राख्न खोजिरहेको थिएँ। विशेष गरी अहिले चाडबाडको माहौल चलिरहेको छ। चाडबाड भनेको त नेपाली जनताहरूलाई एकदम खुसी साट्ने, परिवार परिवार भेट्ने, खुसीहरू चाहिँ आदान प्रदान गर्ने एउटा मौसम पनि हो जस्तो लाग्छ। 50% सटरहरू बन्द भइसकेका रहेछन्, व्यवसायीहरूको आफ्नै पीडा छ, व्यवसायीहरूले आफ्नो सामान बिक्री गर्न सकेका छैनन्, उपभोक्ताले किन्न सकेका छैनन्, कतानिर समस्या हो, के हो केही पनि थाहा छैन, सबैतिर निराशा मात्रै भयो। त्यही तपाईँले भन्नुभएको जस्तो तपाईँले त सुगर फ्री मात्रै कुरा गर्नुभयो, यहाँ त जिराको पनि त्यही हाल छ, दालको पनि त्यही हाल छ, के को मात्रै कुरा गर्ने हो। त्यो हिसाबले हेर्दाखेरि यसपालिको चाडबाड नै निकै नेपाली जनताहरूलाई चाहिँ एउटा रुन चाहिँ हाँसो गर्नुपर्ने जस्तो स्थिति चाहिँ सिर्जना भएको अवस्था हो। सरकारले मेरो विचारले अलिकति यस्तो समयमा चाहिँ नि जे हस्तक्षेप गर्नुपर्ने हो नि त्यो हस्तक्षेप चाहिँ अलिक प्रभावकारी ढङ्गले गरिदिएको भए व्यापारीहरूलाई पनि सहज हुन्थ्यो। जस्तो अब दीर्घकालीन योजना त बनाउन सरकारले नसकेको हो नै, त्यसमा त्यो सरकार चुकेको हो नै, त्यसमा त हामीले विवाद गर्नुपर्ने विषय नै भएन। तर के हो भने सरकारले अल्पकालीन निर्णयहरू जुन गरेका थिए, आफैले गरेको निर्णयहरूलाई पनि कार्यान्वयन गराउन नसकेको जस्तो देखियो। जस्तो उदाहरणको लागि चाहिँ के थियो भनेदेखि, अस्तिको हाम्रो सरकारको निर्णयअनुसारले चाहिँ भारतबाट कुनै पनि सामान लिएर आउँदाखेरि 100 रुपियाँभन्दा बढीको सामानमा कर लाग्ने भनेर, भन्सार लाग्ने भनेर चाहिँ भनेको थियो। अनि त्यसो भइसकेपछि दसैँ तिहार चाडबाडको मुखमा हाम्रो चाहिँ नि जुन सीमा जोडिएका क्षेत्रहरू छन् त्यहाँनिर अब व्यापारीहरूले टन्न अब सामान चाहिँ लिएर आएर राखे, तर त्यो निर्णय सरकारले आफैले कार्यान्वयन गराउन सकेन। जसको फलस्वरूप चाहिँ के भइदियो भनेदेखि, सीमा पारी ठ्याक्क सीमावर्ती क्षेत्रमा नेपाली उपभोक्ताहरूको भिडभाड एकदमै धेरै देखियो, तर आफ्नै देशको सीमाभित्रका जुन व्यावसायिक पसलहरू छन् त्यहाँ चाहिँ नेपालीहरूको भिडभाड एकदमै देख्दै देखिएन भन्ने पनि हुन्छ, शून्य जस्तो देखियो। यसले चाहिँ के देखियो भने सरकारले आफैले गरेका निर्णय पनि कार्यान्वयन गर्न नसक्ने, दीर्घकालीन योजना पनि छैन, यो कहीँ केही पनि तालमेलै नभएको, केही पनि नभएको, कसैको नियन्त्रण पनि छैन, कसैको हस्तक्षेप पनि छैन, यस्तो खालको चाहिँ देखियो। यसले साह्रै रुन चाहिँ हाँसो भएको छ। जस्तो तपाईँहरू 2084 भनेर सुगारटानमा हुनुहुन्छ, मतदाताहरू 84 त्यसमा हो भेटिएला नि नभेटिएलानको अवस्था छ, के छ युवा पङ्क्तिहरूलाई अथवा युवा विहीन देशको नेतृत्व गर्दै गर्दा कस्तो महसुस हुन्छ एउटा संसद हुँदा? साह्रै दुःख लागिरहेको छ अहिले, अलिकति उराट लाग्दो पनि लाग्छ कहिले कहिले। हामीलाई संसदमा आएर हामी कति प्रश्नहरू गरौँला, सरकारले हामीले गरेका प्रश्नहरूलाई चाहिँ नि सम्बोधन गरिहाल्ला भन्ने चाहिँ हाम्रो अपेक्षा थियो, त्यस्तो हुँदो रहेन रहेछ। यो संसदमा पनि विषयवस्तु उठान गर्ने संसदको आफ्नै तालिका, त्यसमाथि पनि हामीले कति पटक सुन्ने समयमा विषयवस्तु उठायौँ, विशेष समयमा उठायौँ, आकस्मिक समयमा उठायौँ, आजसम्म हामीले उठाएका विषयवस्तुहरू कति सम्बोधन भयो त? अनि के संसदमा चाहिँ विषयवस्तु सांसदले बोले भन्नको लागि मात्रै त्यो सभा राखिएको त होइन होला। त्यसैले अलिकति उराट लाग्दो नै छ। यो संसदीय व्यवस्थामा हामीले साँच्चिकै केही कुराहरू होस्, ठोस रूपमा हामीले उठाएका आवाजहरूको कार्यान्वयन होस् भन्ने हामी चाहन्छौँ भनेदेखि चाहिँ अब नागरिकहरूले अलि विचार पुऱ्याएर एकल बहुमतको सरकार हुनु पर्दो रहेछ, नत्र भएदेखि चाहिँ नि यस्तो खिचडी सरकार बनेर खिचडी संसदको त्यो खालकोले चाहिँ केही पनि हुँदो रहेन रहेछ भन्ने कुरा सबैले बुझ्नुपर्छ होला। विशेष गरी जनतामै छ शक्ति, हामी त को हौ र? जनताले आफ्नो आफ्नो मतको विवेक चाहिँ नि प्रयोग गरेर कसलाई चाहिँ आफ्नो प्रतिनिधित्व कसलाई गर्न दिने भन्ने कुरा उहाँहरूले निर्णय गर्ने हो। तर यसरी खिचडी गर्दाखेरि चाहिँ केही पनि हुँदो रहेन रहेछ क्या। हामी 21 छौँ, अरू दलको केही हुनुहोला, अरू दलको केही हुनुहोला, चर्कै आवाज उठाइरहेका छौँ, चर्कै प्रश्नहरू पनि सोधिरहेका छौँ, खोइ त हामीले भनेका कुराहरू निर्णय गर्नको लागि सरकारलाई जति दबाब दिँदा पनि निर्णय हुँदैन भनेको हामीसँग त्यो 21 शक्तिले केही पनि भएको स्थिति होइन नि त, अथवा अन्य दलको पनि उहाँहरूको चाहिँ बहुमत भएर के भयो त? त्यसैले जनताहरूले चाहिँ अलि विवेक पुऱ्याएर अब जसको
जनताले चाहिँ नि जले धेरै आवाज उठाइरहनु भएको छ अथवा जायज मुद्दाहरू उठाइरहनु भएको छ निर्णय गर्न सक्ने शक्ति चाहिँ नि जबसम्म यो संसदमा त्यो तरिकाले प्रस्तुत हुँदैन तबसम्म हामीले चाहेको जस्तो राजनीतिक परिवर्तन अलिकति अप्ठ्यारै रहेछ उराट लाग्दो लाग्छ कहिले अन्तिममा माननीय ज्यू समकक्षी साथीहरू अस्ट्रेलिया अमेरिका जस्ता विकसित देशहरूमा पलायन हुँदै गर्दा कहिलेकाहीँ माननीय सविता गौतमलाई म पनि उतै लाग्नुपर्छ भन्ने खालको एउटा मनोवृत्ति आउँदैन होइन त्यो मनोवृत्ति आउने भयो त म आज राजनीतिमा पनि हुन्थेन होला त्यही सबैजना साथीहरू जानुभयो अब हाम्रो ठाउँ हामी कसले बनाइदिन्छ त हामी नै गइसकेपछि कसले बनाइदिन्छ यहाँको ढुङ्गा माटो रुख पातपतिङ्गरले बनाइदिँदैन हामी आफै मान्छेले बनाउने हो यो ठाउँ यदि हामीले बनाउने हो भनेदेखि हाम्रै हस्तक्षेप चाहिन्छ हाम्रै भिजन चाहिन्छ हाम्रै सकारात्मक तर्क वितर्कहरू चाहिन्छ हामी यहीँ बसेर कस्तो बनाउने भन्ने कुरा छलफल गर्नुपर्छ साथीहरू गइरहनु भएको छ म आशा राख्छु अर्को पालिको निर्वाचन हुँदै गर्दाखेरि सायद सबैजना एउटा आशा अपेक्षा लिएर आउनुहुन्छ यो ठाउँ बनाउनको लागि व्यापक बहस चाहिन्छ अब चाहिँ खुट्टा तान्ने गरी बहस गरेर हुँदैन सकारात्मक विकासमा बहस गर्नु पर्यो क्या यो दल र त्यो दल भनेर खालि दललाई गाली गर्नको लागि मात्रै हामीले राजनीति गरेर भएन विकासमा बहस हुनु पर्यो हामीलाई चाहिएको शिक्षामा बहस हुनु पर्यो कस्तो खालको शिक्षा नीति चाहियो अब दल दलले मात्रै बहस गरेर भएन जनताहरूमा पनि त्यो खालको बहस हुनु पर्यो र सतही बहस होइन डेप्थमा के छ अहिलेको नीति के थियो तथ्याङ्कहरू के बताएको छ त्यो हरेक जनताले चाहिँ बुझ्न आवश्यकता छ र हामीले चाहिँ अलिकति यो मुद्दा केन्द्रित बहस गर्ने वातावरण बनायौँ भनेदेखि हाम्रो ठाउँ हामीले बनाउन सक्छौँ हस् धन्यवाद अब आज सुन्ने समयमा तपाईँले केही राख्न पाउनु भएन त्यहाँदेखि केही विचारहरू थियो होला भित्र अब एक बजेबाट संसद बैठक सुरु हुने कार्यसूची थियो मन्त्रीहरू आउन ढिला गर्नुभयो सत्य यही हो मन्त्रीहरू आउन ढिलो गर्नुभयो लगभग 45 मिनट बित्यो कार्यसूचीबाट सुन्ने समय अन्तिम समयमा हटाइयो आम नागरिकका विषयवस्तुहरू क्षेत्रगत विषयवस्तुहरू आफ्नो जिल्लाका विषयवस्तुहरू सांसदहरूले सुन्ने समयमा राख्ने आजको त्यो कार्यसूची हट्यो यो कारण भनेको सत्ता पक्ष नै हो हामी होइन मन्त्रीहरूले त्यसरी समयमा आउनु भएन अब अर्को कुरा तपाईँहरूले यो सरकारको भ्यालुएसन छैन भनिरहनु भयो अनि फेरि यो ठुला दलहरू एक ठाउँमा हुनुपर्छ भन्नुभयो हिजो प्रचण्डले अब हामी एक ठाउँमा हुँदैछौँ हामीलाई पटक पटक हेपे भन्ने खालको अभिव्यक्ति दिनु हेपेको कसले हेपेको कसले सबभन्दा पहिला आम नागरिकमा आम नागरिकलाई यो नेतृत्वले हेपेको कारणले गर्दा आम नागरिकले गरेका प्रश्नहरूलाई हेपेको भन्न मिल्छ यत्र वर्ष आज पटक पटक धेरै पटक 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 धेरै पटक प्रधानमन्त्री भएका यही सदनभित्र हुनुहुन्छ अवसरहरू धेरै धेरै पटक पाएका प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ उहाँले जुन अभिव्यक्ति दिनुभयो हामीलाई लागेको छ 84 अलिकति डरको तरङ्ग हामीप्रतिको डरको तरङ्ग पैदा भएको हो बासी सबै एक भयो भने त तपाईँलाई फेरि आम नागरिकले एक त हामीले त भनेका छौँ त 84 सबैजना एक हुनुहोस् नै भनेका छौँ नि आह्वानै गरेका छौँ नि सबैजना आउनुहोला एक भएर आउनुहोला नागरिकमा विवेक र नागरिकमा चेतना विवेक र चेतनाको आन्दोलन विवेकशील र चेतनाको आन्दोलन आन्दोलित हुँदै हुनुहुन्छ भद्र परिवर्तनको पक्षमा आम नागरिक हुनुहुन्छ हामीले आशा गरेको हामीले अपेक्षा गरेको र हामीले बीजारोपण गरेको भद्र आन्दोलन हामीले बीजारोपण गरेको भद्र आन्दोलन यो आन्दोलन 84 सशक्त हुँदैछ सशक्त बन्दैछ यसको तरङ्गहरू काहीँ कतैबाट तत्तत् नेतृत्वहरूमा तरङ्गित हुन थालिएका अभिव्यक्तिहरू आउन थालेका छन् तपाईँहरूले 84 मिसन 84 भनिरहँदा व्यवस्था विरुद्धै आन्दोलन नाराबाजीहरू सुनिन्छ कसले हामीले तपाईँहरू प्रति जनलहर बढे जस्तो होइन व्यवस्था विरोधी शक्ति हामीले संवैधानिक समाजवाद भनेका छौँ यही विधि यही कानुन यही संविधानमा यही संविधान सहित यही संविधानमा रहेका प्रावधानहरूमा रहेर को परिवर्तन हो यहाँनिर कस्तो भने व्यवस्था विरुद्धको जलीय अभियानहरू थाल्नु भएको छ र धमिलो पानीमा माछा मार्ने एउटा शैलीहरू अप्नाइरहनु भएको छ त्यो प्रति आम नागरिक भ्रमित हुन जरुरी नै छैन किनकि 5 पछाडि कसैले गलत गर्दा अथवा राष्ट्राध्यक्षकै प्रश्नहरूमा आउन खोज्नु भयो तपाईँहरू 5 पछाडि उहाँलाई त्यहाँबाट निकाल्न सकिन्छ नि त त्यो सर्वाधिकार कहाँ छ मतदाताको हातमा छ यो व्यवस्था प्रतिको विश्वास हामीमा छ त्यो विश्वास कायम राख्नलाई जनस्तरमा यो व्यवस्था प्रतिको निराशाका कुराहरू लिएर गएर मात्रै हुँदैन एउटा सर्वाधिकार भने नि मैले व्यवस्था प्रतिको सर्वाधिकार भनेको त्यो मताधिकार हामीहरूको काउन्टडाउन सुरु भइसके यस्तो हुन्छ त्यो
कसै प्रतिको विचारको अभिव्यक्तिता, कसैको राजनीतिक स्वतन्त्रता, कसैको अभिव्यक्तिका कुराहरूमा म जान चाहन्न। त्यो ती अभिव्यक्तिहरू पनि बोल्न पाउने अधिकार सबैको छ, सबैको छ। कानुनले त्यो व्यवस्था गरेका छ, संविधानले त्यो व्यवस्था गरेका छ। हामीले ती व्यवस्थाहरू र अभिव्यक्तिका बारेमा त टिका टिप्पणी गर्न जरुरी छैन। तपाईँले यो व्यवस्था रहिरहन्छ भन्ने तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ? रहिरहन पर्छ एउटा चिज ल भन्नुहोस् न त नि, 17-17, 15-16 वर्ष हुने बित्तिकै फेरिदिइहाल्ने। अर्को चिज, हिजो सडकमा को थियो यो व्यवस्था फाल्न? तत्कालीन व्यवस्था फाल्न सडकमा को थियो? अनि फेरि 15-16 वर्षमै हामीले हामीले एउटा भद्र आन्दोलन थालेका छौँ, मत परिवर्तनको भद्र आन्दोलन, सभ्य आन्दोलन, लोकतान्त्रिक आन्दोलन। यो आन्दोलनमा सामेल हौ न 84 सबैजना, जस्तो अनि एकपटक हेरौँ न त नि। जस्तो तपाईँहरूले 84 रट लाउँदै गर्दा 84 मतदाता देशमा नरहने चाहिँ डरलाग्दो अवस्था सिर्जित भइरहेको छ, कसरी लिनुभएको छ यसलाई? यो धेरै गहिरो, धेरै संवेदनशील विषय हो। यसका आयामहरू छन्, यसका कारणहरू छन्। यसका कारण रवि लामिछाने होइन, यसका कारण हैड्याकाल होइन, यसका कारण रासोपा होइन। 33-34 वर्षसम्म राज्य दोहन गर्ने, राज्यमा लुट मचाउने दलाल माफियाका मार्फतबाट सरकार बन्ने, मन्त्री बन्ने, र ती आफ्ना लागि, आफन्तीका लागि, आफ्नो कार्यकर्ताका लागि मात्रै राज्य दोहन गर्नेहरूका कारणबाट सिर्जित समस्या हो।